कहाँ मिलेगा बाबा ऐसा सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। कहाँ मिलेगा बाबा ऐसा सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। भले हीरों के महलों में होंगे, भले हीरों के महलों में होंगे, सुख के अति भरमार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। सुनाएगा मुरली वहाँ, बाबा बिना दिल लगेगा कहाँ। कौन सुनाएगा मुरली वहाँ, बाबा बिना दिल लगेगा कहाँ। कौन करेगा तेरे सिवा बाबा, कौन करेगा तेरे सिवा बाबा, रोज हमें श्रृंगार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। तो बाहों में झुलाते हो, पलकों पे अपने बिठाते हो, ज्ञान रत्न से सजाते हो, मीठे मीठे बोल सुनाते हो। अभी तो बाहों में झुलाते हो, पलकों पे अपने बिठाते हो, ज्ञान रत्न से सजाते हो, मीठे मीठे बोल सुनाते हो। कैसे भूलेंगे तेरा बाबा, कैसे भूलेंगे तेरा बाबा, प्यार और दुलार हो। सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। बने हो तो बने रहना, सतयुग में भी न दूर रहना। साथी बने हो तो बने रहना, सतयुग में भी न दूर रहना। गाते रहेंगे हर पल बाबा, गाते रहेंगे हर पल बाबा, तेरा ही उपकार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। कहाँ मिलेगा बाबा ऐसा सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार।
शान्ति। आज 2077 कार्तिक 25 गते मङ्गलबार, तदनुसार 10/11/2020। बाबुले सारमा भन्नुहुन्छ, मिठे बच्चे आत्मालाई सत्व प्रदान बनाउने चिन्ता गर, आत्मालाई सत्व प्रदान बनाउने चिन्ता गर, कुनै पनि कमी नरहोस्, कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस्, मायाले गल्ती नगराओस्, आत्मालाई सत्व प्रदान बनाउने चिन्ता गर, कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस्। प्रश्न, तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्किनु पर्छ? तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्किनु पर्छ? बोलीबाट त मलाई नरबाट नारायण बन्नु छ, म भविष्यमा विश्व महाराजन बन्छु भनेर आफ्नो चाहिँ लक्ष्यलाई अगाडि राखेर आफ्नो चालचलन के छ कसो छ आफूलाई हेरेर अगाडि बढ्न पुरुषार्थ गर्नु नै गर्नुपर्छ र शुभ बोल्नुपर्छ। उत्तरमा छ, सदा मुखद्वारा यही शुभ बोली बोल, यही शुभ बोली बोल, म नारायण बन्छु, म नारायण बन्छु। सदा मुखद्वारा यही शुभ बोली बोल, म नारायण बन्छु, कम होइन। हामी नै विश्वको मालिक थियौं, हामी नै विश्वको मालिक थियौं, फेरि बन्छौं, तर यो लक्ष्य धेरै उच्च छ, त्यसैले धेरै होशियार रहनु छ।
त्यसैले धेरै होशियार रहनु छ। आफ्नो खाता हेर्नु छ। आफ्नो खाता हेर्नु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गरिरहनु छ। पुरुषार्थ गरिरहनु छ। हटफेल हुनु छैन। हटफेल हुनु छैन। फेरि सुनौ। सदा मुखद्वारा यही शुभ बोली बोल, म नारायण भन्छु, कम होइन। हामी नै विश्वको मालिक थियौँ, फेरि भन्छौ, तर यो लक्ष्य धेरै उच्च छ। त्यसैले धेरै होशियार रहनु छ। आफ्नो खाता हेर्नु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गरिरहनु छ। हटफेल हुनु छैन। ओम शान्ति। बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यहाँ जब यादको यात्रामा बस्छौ, भाइ बहिनीहरूलाई भन, आत्म अभिमानी भएर बस्नुहोस् र बाबालाई याद गर्नुहोस्। यो स्मृति गराउनु पर्छ। तिमीलाई अहिले यो स्मृति आइरहेको छ, हामी आत्मा हौ। हाम्रो बाबा हामीलाई पढाउन आउनुहुन्छ। बाबाले भन्नुभयो, अब तिमीलाई स्मृति आइरहेको छ कि आफू भनेको को हो? आत्मा हो र आत्मालाई बाबाले पढाउन आउनु भएको छ। हामीले पनि कर्मेन्द्रियद्वारा पढ्छौँ। बाबाले पनि कर्मेन्द्रियहरूको आधार लिएर यिनीद्वारा पहिला सुरुमा यसो भन्नुहुन्छ, बाबालाई याद गर। बच्चाहरूलाई सम्झाइएको छ, यो हो ज्ञान मार्ग, भक्ति मार्ग भनिँदैन। ज्ञान केवल एउटै ज्ञान सागर पतित पावनले दिनुहुन्छ। तिमीलाई पहिलो नम्बरको पाठ यही मिलेको छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। पहिलो नम्बरको पाठ हामीलाई यो मिलेको छ कि आफूलाई आत्मा सम्झिने, निराकार ज्योति स्वरूप आत्मा सम्झेर बाबालाई याद गर्ने यो पहिलो पाठ हामीलाई बाबाले दिनुभएको छ। यो धेरै जरुरी छ। अरू कुनै पनि सत्सङ्गमा कसैलाई यसो भन्न आउँदैन। हुन त आजकल बनावटी संस्थाहरू धेरै निस्केका छन्। तिमीद्वारा सुनेर कसैले भन्न पनि सक्छन्, तर अर्थ बुझ्न सक्दैनन्। बुझाउने अक्कल आउँदैन। आत्मा सम्झ न म आत्मा हुँ भन्ने कुरा एक बाबाले बाहेक अरू कसैले सिकाउन सक्दैन। बाबा भन्नुहुन्छ, तर पनि फेरि आजकल बनावटी संस्थाहरू निस्केका छन्। हाम्रो सुनेर भन्न सक्छन्, तर अर्थ बुझ्दैनन्। बुझाउने अक्कल उनीहरूमा आउँदैन भन्नुहुन्छ बाबाले। यो कुरा तिमीहरूलाई नै बाबा भन्नुहुन्छ। बेहदका बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। विवेकले पनि भन्छ, यो पुरानो दुनिया हो। नयाँ दुनिया र पुरानो दुनियाँमा धेरै फरक छ। त्यो हो पावन दुनिया, यो हो पतित दुनिया। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। गीतामा पनि शब्द छन्, म एकलाई याद गर। देहका सर्व सम्बन्ध त्यागेर आफूलाई
आत्मा सम्झ। देहका सर्व सम्बन्धलाई त्यागेर आफूलाई आत्मा सम्झ। यो शब्द गीतामा पनि छ भन्नुहुन्छ बाबाले। यो देहको सम्बन्ध पहिला थिएन। तिमी आत्माहरू यहाँ आउँछौ पाठ खेल्न। गायन पनि छ, एक्लै आयो एक्लै जानी हो। यसको अर्थ मनुष्यले बुझेका छैनन्। अहिले तिमीले यथार्थमा बुझेका छौ। हामी अहिले पावन बनिरहेका छौ यादको बलद्वारा। यो हो नै राजयोग बल, त्यो हो हठ योग, जसबाट मनुष्य थोरै समयको लागि तन्दुरुस्त रहन्छन्। बाबाले हामीलाई राजयोग सिकाउनु भएको छ। बाहिर शारीरिक योग हठ योग सिकाउँछन्, त्यहाँ थोरै समयको लागि तन्दुरुस्त मात्रै रहन्छ भन्नुहुन्छ बाबाले। सतयुगमा तिमी कति तन्दुरुस्त रहन्छौ, हठ योगको आवश्यकता नै हुँदैन। यो सबै यहाँ यस फोहोरी दुनियाँमा गर्छन्। यो हो नै पुरानो दुनियाँ, सतयुग नयाँ दुनियाँ जुन बितेर गयो। त्यसमा यी लक्ष्मी नारायणको राज्य थियो, यो कसैलाई पनि थाहा छैन। त्यहाँ हरेक चिज नयाँ हुन्छ। गीत पनि छ नि, जाग सजनिया जाग। नवयुग हो सतयुग, पुरानो युग हो कलियुग। किन अहिले यसलाई त कसैले पनि सत्सङ्ग भन्दैन। बाबाले स्मृति दिलाउनु भएको छ, अहिले कलियुग हो, तिमीले सतयुगको लागि पढ्छौ। यस्तो पढाउने त कोही पनि छैन जसले भनोस् यस पढाइबाट तिमीलाई नयाँ दुनियाँमा राज्य पद मिल्छ। कसैले भन्न सक्दैनन्। तिमी बच्चाहरूलाई सबै कुराको स्मृति दिलाइन्छ, लापरवाही गर्नु हुँदैन। बाबाले सबैलाई सम्झाइरहनुहुन्छ, जहाँसुकै बस, धन्दा आदि गर, आफूलाई आत्मा सम्झेर गर। काम धन्दामा अलिकति मुस्किल भयो भने जति हुन सक्छ समय निकालेर यादमा बस अनि आत्मा पवित्र हुन्छ। अरू कुनै उपाय छैन। तिमीले राजयोग सिकिरहेका छौ नयाँ दुनियाँको लागि। हामीले राजयोग सिकिरहेका छौ त कहाँको लागि? नयाँ दुनियाँको लागि। त्यहाँ कलियुगी तमो प्रधान आत्मा जान सक्दैन। मायाले आत्माको पङ्ख तोडिदिएको छ। आत्मा उड्छ नि, एक शरीर छोडेर अर्को लिन्छ। आत्मा हो सबैभन्दा तीक्ष्ण रकेट। तिमी बच्चाहरूलाई यी नयाँ नयाँ कुरा सुनेर अनौठो लाग्छ। आत्मा कति सानो रकेट हो, त्यसमा 84 को पार्ट निर्धारित छ। आत्मा कति सानो छ, तर त्यहाँ 84 जन्मको पार्ट भरिएको छ। रकेट भन्दा पनि शक्तिशाली हैन, एकदम अनौठो छ भन्नुहुन्छ। यस्ता कुरा दिलमा याद रहेमा उमङ्ग आउँछ। विद्यालयमा विद्यार्थीहरूको बुद्धिमा पढाइको नै याद आउँछ नि। तिम्रो बुद्धिमा अहिले के छ? बुद्धि कुनै शरीरमा हुँदैन, आत्मामा नै मन बुद्धि हुन्छ। आत्माले नै पढ्छ, नोकरी आदि सबै कुरा आत्माले नै गर्छ। शिव बाबा पनि आत्मा हुनुहुन्छ, तर उहाँलाई परम भनिन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ, शान्तिको सागर हुनुहुन्छ। त्यसकारणले शिव बाबा परम आत्मा हुनुभयो। उहाँ धेरै सानो बिन्दु हुनुहुन्छ, यो पनि कसैलाई थाहा छैन। जुन उहाँ बाबामा संस्कार छ त्यही तिमी बच्चाहरूमा भरिन्छ। अहिले तिमी योग बलद्वारा पावन बनिरहेका छौ, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। पढाइमा चिन्ता त हुन्छ, कहीँमा फेल नबनु। यसमा पहिलो नम्बरको विषय यो नै हो कि म आत्मा सतो प्रधान बनाऊ।
केही कमी नरहोस्, नत्र फेल भइन्छ। मायाले तिमीलाई अनेक कुरामा भुलाइदिन्छ। आत्माले चाहन्छ चाट राखौँ, सारा दिनमा कुनै आसुरी कर्म नगरौँ, तर मायाले चाट राख्न दिँदैन। तिमी मायाको पन्जामा आउँछौ, मनले भन्छ पनि खाता राखौ। व्यापारीहरूले सदैव नाफा नोक्सानको खाता राख्छन्। तिम्रो त यो धेरै ठुलो हिसाब किताब हो, 21 जन्मको कमाई हो, यसमा लापरवाही गर्नु हुँदैन। बच्चाहरूले धेरै लापरवाही गर्छन्, यिनी बाबालाई त तिमीले सूक्ष्म वतनमा स्वर्गमा पनि देख्छौ। यी बाबाले पनि धेरै पुरुषार्थ गर्छन्, आश्चर्य पनि खाइरहन्छन्। बाबाको यादमा स्नान गर्छु, भोजन खान्छु, फेरि पनि बिर्सिन्छु, फेरि याद गर्न लाग्छु। महत्त्वपूर्ण विषय यो हो, यस कुरामा कुनै पनि मतभेदमा आउन सक्दैनन्। गीतामा पनि छ, देह सहित देहका सबै धर्म छोड, बाँकी रह्यो आत्मा। देहलाई बिर्सिएर आफूलाई आत्मा सम्झ। आत्मा नै पतित तमोप्रधान बनेको छ। मनुष्यले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ। आत्मा नै जन्ममरणको चक्करमा आउँछ, आत्माले नै सबै कुराको महसुस गर्छ, तर मनुष्यले के भनिदिन्छन्, आत्मा निर्लेप छ, केही लेपसेप केही छैन भनेर यस्तो भनिदिन्छन्। तर आत्मा निर्लेप छैन। आत्मा नै परमात्मा न परमात्मा नै आत्मा हो, त्यसैले सम्झन्छन् आत्मामा कुनै दाग लाग्दैन। तमोगुणी मनुष्यले शिक्षा पनि तमोगुणी दिन्छन्, सत्वगुणी बनाउन सक्दैनन्। भक्ति मार्गमा तमोप्रधान बन्नु नै छ। हरेक चिज पहिला सत्व प्रधान, फेरि रजो तमोमा आउँछ। स्थापना र विनाश हुन्छ। बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ अनि यो पुरानो दुनियाँको विनाश हुन्छ। भगवान त नयाँ दुनियाँको रचयिता हुनुहुन्छ। यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। नयाँ दुनियाँको यादगार त यी लक्ष्मी नारायण हुन् नि, यिनीहरू नयाँ दुनियाँका मालिक हुन्। त्रेतालाई पनि नयाँ दुनियाँ भनिँदैन, कलियुगलाई पुरानो, सतयुगलाई नयाँ भनिन्छ। कलियुगको अन्त र सतयुगको आदिको यो हो सङ्गम युग। कसैले MA BA पढ्छन् अनि उच्च बन्छन् नि, तिमी यस पढाइद्वारा कति उच्च बन्छौ, दुनियाँले यो कुरालाई जान्दैन। यिनलाई यति उच्च कसले बनायो, तिमीले अहिले आदि मध्य अन्त्यलाई जानेका छौ। देवी देवता हैन, देवी देवता कसरी बने, देवात्मा कसरी बन्न सकिन्छ, दुनियाँमा यो कुरालाई जान्न सकिँदैन हैन। बाबाले भन्नुहुन्छ जुन यो पढाइद्वारा तिमी उच्च बन्छौ र उहाँको जीवन कहानीलाई पनि जानेका हुन्छौ र आफ्नो जीवनलाई पनि त्यसै नै बनाउन सक्छौ भन्नुहुन्छ बाबाले। उच्च कसले बनायो न, यो तिमीले अहिले आदि मध्य अन्तलाई जानेका छौ। सबैको जीवन कहानीलाई तिमीले जानेका छौ, यो हो ज्ञान। भक्ति मार्गमा ज्ञान हुँदैन, केवल कर्म काण्ड सिकाउँछन्। भक्ति त अथाह छ, कति वर्णन गर्छन्, धेरै सुन्दर देखिन्छ। बीजमा के सुन्दरता छ, यति सानो बीज कति ठुलो हुन्छ। भक्तिको यो वृक्ष हो, अथाह कर्मकाण्ड छन्। ज्ञानको गोली एउटै छ, मनमना भव। बाबा भन्नुहुन्छ तमो प्रधानबाट सत्व प्रधान बन्नको लागि मलाई याद गर। तिमीले भन्छौ पनि, हे पतित पावन आएर मलाई पावन बनाउनुहोस्। रावण राज्यमा सबै पतित दुखी छन्, राम राज्यमा सबै हुन्छन् पावन सुखी।
राम राज्य रावण राज्य नाम त छ, तिमी बच्चाहरूलाई सिवाय राम राज्यको विषयमा कसैलाई पनि थाहा छैन। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ, 84 जन्मको रहस्य पनि तिमी बाहेक अरू कसैले जान्दैनन्। भन्न त भन्छन् भगवानुवाच मन्मना भव, यसरी कहाँ कसले सम्झाउँछन् र? तिमीले कसरी पुरा 84 जन्म लियो, अब चक्र पुरा हुन्छ। गीता सुनाउनेहरूको भनाइ सुन्न सक्छौ, गीताका विषयमा के भन्छन्? तिम्रो बुद्धिमा त अहिले सारा ज्ञान आइरहन्छ। बाबा सोध्नुहुन्छ, पहिला कहिले मिलेका थियौ? भन्छन्, हो बाबा, कल्प पहिला मिलेका थियौ। बाबा सोध्नुहुन्छ, तिमीले उत्तर दिन्छौ अर्थसहित, यस्तो होइन सुगाले जस्तै भनिदिन्छौ। फेरि बाबाले सोध्नुहुन्छ, किन मिलेको हो, के पाएका थियौ? अनि तिमीले भन्न सक्छौ, हामीले विश्वको राज्य पाएका थियौ, त्यसमा सबै आउँछ। भन्न त तिमीले भन्छौ नरबाट नारायण बन्नेका थियौ, तर विश्वको मालिक बन्नु त्यसमा पनि राजा रानी र दैविक राजवंश सबै हुन्छ। त्यसको मालिक राजा रानी प्रजा सबै बन्छन्। यसलाई भनिन्छ शुभ बोल्नु। म त नरबाट नारायण बन्छु, कम होइन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुरा पुरुषार्थ गर। आफ्नो खाता पनि हेर्नु छ, यस हालतमा मैले उच्च पद पाउन सक्छु वा सक्दिन। कतिजनालाई मार्ग बताएको छु। आफ्नो खाता पनि हेर्नु छ भन्ने बाबाले, यस हालतमा मैले उच्च पद पाउन सक्छु वा सक्दिन। कतिजनालाई मार्ग बताएको छु। बाबा भन्छ, खाता हेर। अन्धहरूको लट्ठी बनेको छु। यदि सेवा गर्दैनौ भने सम्झनु पर्छ, म पर्जामा जान्छु। आफ्नो दिलसँग सोध्नु छ, यदि अहिले शरीर छुट्यो भने के पद पाउला? आफ्नो दिलसँग सोध भन्ने बाबाले, हैन? यदि भर्खरै मेरो शरीर छुट्यो भने मैले के पद पाउला? धेरै ठुलो लक्ष्य छ, त्यसैले होशियार रहनु छ। हाम्रो लक्ष्य के छ त? धेरै महान छ, उच्च छ, त्यसकारणले धेरै होशियार रहु भन्ने बाबाले। कति बच्चाहरूले सम्झन्छन्, हामीले यादै गर्दैनौँ भने फेरि खाता राखेर के गर्ने? त्यसलाई फेरि हर्टफेल भनिन्छ। उनीहरूले पढ्छन् पनि त्यस्तै ध्यान दिँदैनन्। मिया मिठो सम्झेर बस्नु हुँदैन, फेरि अन्तमा फेल हुनुपर्छ। आफ्नो कल्याण गर्नु छ, लक्ष्य उद्देश्य त सामुन्ने छ। मैले पढेर यस्तो बन्नु छ, यो पनि आश्चर्य छ नि। कलियुगमा त राजाई हुँदैन। सतयुगमा फेरि यिनीहरूको राजाई कहाँबाट आयो? सारा कुरा पढाइमा आधारित छ। यस्तो होइन देवताहरू र असुरको लडाई हुन्छ। देवताहरूले जितेर राज्य पाए, असुरहरू त देवताहरूको लडाई हुन कसरी सक्छ? लडाई यसरी हुन सक्दैन। देवी देवताहरू त अहिंसक हुन्, त्यस्तो हिंसक लडाई लडेर जित्ने होइन भन्ने बाबाले। असुर र देवताहरूको लडाई हुन कसरी सक्छ? न कौरवहरू न पाण्डवहरूको नै लडाई हुन्छ। लडाईको कुरा निषेध छ। पहिला त यो बताओ, बाबा भन्नुहुन्छ, देहका सबै सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झ। तिमी आत्मा अशरीरी आएका थियौ, अब फेरि फर्केर जानु छ। पवित्र आत्माहरू मात्रै फर्केर जान सक्छन्, तमो प्रधान आत्माहरू त जान सक्दैनन्।
आत्माका पङ्ख टुटेका छन्, मायाले पतित बनाएको छ। तमो प्रधान भएका हुनाले यति टाढा पवित्र स्थानमा जान सक्दैनन्। न तमो प्रधान आत्माहरू। अहिले तिम्रो आत्माले भन्छ, हामी वास्तवमा परमधामका निवासी हौ। हामी कहाँका निवासी हौ? हामी परमधामका निवासी हौ। यहाँ यो 5 तत्त्वको पुतला लिएका छौ पाठ खेल्नको लागि। हामी वास्तवमा परमधाम निवासी आत्मा यहाँ पाठ खेल्नको लागि शरीर रूपी 5 तत्त्वको पुतला सबैलाई मिलेको छ। हैन, कसैको मृत्यु भयो भने भन्छन् स्वर्गवासी भयो। को त्यहाँ शरीर गयो कि आत्मा गयो? हैन, शरीर त जल्यो, बाँकी रह्यो आत्मा। हैन, स्वर्गमा त जान सक्दैन। मनुष्यले त जसले जे सुनायो त्यही यो भनिरहन्छन्। भक्ति मार्गकाले भक्ति नै सिकाएका छन्। कसैको कर्तव्यको बारेमा कसैलाई थाहा छैन। शिवको पूजा सबैभन्दा उच्च भन्छन्। सबैभन्दा उच्च शिव हुनुहुन्छ, उहाँलाई नै याद गर, स्मरण गर। माला पनि बनाउँछन्, शिव शिव भन्दै माला जप्छन्। बिना अर्थ माला लिएर शिव शिव भनिरहन्छन्। गुरुहरूले अनेक प्रकारका शिक्षाहरू दिन्छन्। यहाँ त एउटै कुरा छ। बाबा स्वयं भन्नुहुन्छ, मलाई याद गर्नाले विकर्म विनाश हुन्छ। मुखबाट शिव शिव पनि भन्नु पर्दैन। पिताको नाम बच्चाले कहाँ जप्छ र? पितालाई त अटोमेटिकली याद गरिरहन्छ उसको बच्चाले। जपिरहनु पर्दैन नामद्वारा। त्यसकारण बाबाले भन्नुहुन्छ कि शिव शिव पनि भन्नु पर्दैन, मुखबाट मात्रै। पिताको नाम बच्चाले कहाँ जप्छ र? यो सबै गुप्त, कसैलाई पनि थाहा छैन तिमीले के गरिरहेका छौ। जसले कल्प पहिला बुझेका थिए उनैले बुझ्छन्। नयाँ नयाँ बच्चाहरू आइरहन्छन्, वृद्धि भइरहन्छ। पछि गएर ड्रामाले देखाउँछ, त्यो साक्षी भएर हेर्नु छ।
शान्ति। बाबाले भन्नुभयो नयाँ नयाँ बच्चाहरू आइरहन्छन्, वृद्धि भइरहन्छ, पछि गएर ड्रामाले जे देखाउँछ त्यो साँच्ची भएर हेर्नु छ। पहिलाबाट बाबाले साक्षात्कार गराउनुहुन्न, यो हुन्छ, त्यसो भयो भने त बनावटी काम हुन्छ। पहिल्यैबाट बाबाले साक्षात्कार गराउनु हुन्न भन्नुभयो होइन। यो हुन्छ, त्यसो भयो भने फेरि के हुन्छ त बनावटी काम हुन्छ। यो राम्ररी बुझ्नुपर्ने कुरा छ। तिमीलाई ज्ञान मिलेको छ, भक्ति मार्गमा अज्ञानी थियो, जानेका छौ ड्रामामा भक्ति हुनु पनि निश्चित छ। अहिले तिमी बच्चाहरूले सम्झन्छौ हामी यस पुरानो दुनियाँमा रहने छैनौँ। विद्यार्थीहरूको बुद्धिमा यो पढाइरहन्छ। तिमीले पनि मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारण गर्नु छ। नम्बर 1 कुरा अल्फमा निश्चय गराऊ अनि अगाडि बढ, नत्र फाल्तु कुरा सोधिरहन्छन्। बच्चीहरूले लेख्छन् फलानुले लेखेर दिएको छ। गीताका भगवान शिव हुनुहुन्छ, यो त बिल्कुलै ठिक हो भन्न त यस्तो भन्छन्, तर कसैको बुद्धिमा कहाँ बस्छ र। यदि बाबा आउनु भएको छ भन्ने जानेको भए त भन्ने थिए। यस्ता बाबासँग गएर मिलन मनाऊ, वर्षा लिऊ। एउटालाई पनि निश्चय हुँदैन, झट्ट एकजनाको चिठी पनि आउँदैन। लेख्न त लेख्छन् पनि, ज्ञान धेरै राम्रो छ, तर यति हिक्मत हुँदैन जसले बुझुन्। वहाँ यस्ता बाबा जसबाट यति समय टाढा रह्यो। राम्रो छ त भन्छन्, तर होइन भित्रबाट बाबा होइन वहाँ यस्तो बाबा मलाई मिल्नुभयो भनेर यो नसामा रहँदैनन्। धेरै जसबाट यति समय हामी टाढा रह्यौँ यो भन्दैनन् अरे, केवल राम्रो मात्रै भनिदिन्छन् होइन। भक्ति मार्गमा धक्का खायो। अहिले उहाँ बाबा विश्वको मालिक बनाउन आउनु भएको छ। भागेर आउँथे, पछि गएर निस्किन्छन्। यदि बाबालाई चिनेको भए उच्चभन्दा उच्च भगवान हुनुहुन्छ भन्ने जानेको भए उहाँका बन्ने थिए नि। ज्ञान यस्तो दिनुपर्छ जसले बुद्धिको ढोका खुलोस्। अच्छा मीठे मीठे सिकिला दे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते और गुड मर्निङ बाबा, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो नम्बर, धन्दा आदि गर्दा आत्मालाई पावन बनाउनको लागि धन्दा आदि गर्दा आत्मालाई पावन बनाउनको लागि समय निकालेर यादको मेहनत गर्नु छ। कहिले कुनै पनि आसुरी काम गर्नु हुँदैन। धन्दा आदि गर्दा आफूलाई पावन बनाउनको लागि समय निकालेर यादको मेहनत गर्नु छ। कहिले कुनै पनि आसुरी
काम गर्नु हुँदैन। दोस्रो नम्बर, आफ्नो र अरूको कल्याण गर्नु छ। आफ्नो र अरूको कल्याण गर्नु छ। पढाइ पढ्नु र पढाउनु छ। पढाइ पढ्नु र पढाउनु छ। मिया मिठ्ठु बन्नु हुँदैन। मिया मिठ्ठु बन्नु हुँदैन। यादको बल जम्मा गर्नु छ। यादको बल जम्मा गर्नु छ। आफ्नो र अरूको कल्याण गर्नु छ। पढाइ पढ्नु र पढाउनु छ। मिया मिठ्ठु बन्नु हुँदैन। यादको बल जम्मा गर्नु छ। आजको वरदान छ, साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण फरिस्ता भव। साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण फरिस्ता भव। बाबाले आज वरदान दिनुभयो, साकार ब्रह्म बाबाको कर्मलाई फलो गरेर नम्बर 1 सम्पूर्ण फरिस्ता भव। विस्तार छ। नम्बर 1 मा आउने सहज साधन हो। नम्बर 1 मा आउने सहज साधन हो। सहज साधन हो। जो नम्बर 1 ब्रह्मा बाबा हुनुहुन्छ। नम्बर 1 मा आउने सहज साधन हो। जो नम्बर 1 ब्रह्मा बाबा हुनुहुन्छ। उहाँ एकलाई नै हेर। उहाँ एकलाई नै हेर। अनेकलाई हेर्नुको सट्टा एकलाई हेर। एकलाई हेर। एकलाई अनुसरण गर। एकलाई अनुसरण गर। हम सो फरिस्ताको मन्त्र पक्का गर। हम सो फरिस्ताको मन्त्र पक्का गर। तब अन्तर मेटिन्छ। फेरि साइन्सको यन्त्रले
फेरि साइन्सको यन्त्रले आफ्नो काम सुरु गर्नेछ। फेरि साइन्सको यन्त्रले आफ्नो काम सुरु गर्नेछ र तिमी सम्पूर्ण फरिस्ता देवता बनेर नयाँ दुनियाँमा अवतरित हुनेछौ। फरिस्ता देवता बनेर नयाँ दुनियाँमा अवतरित हुनेछौ। त्यसैले सम्पूर्ण फरिस्ता बन्नु अर्थात् साकार बाबालाई अनुसरण गर्नु हो। साकार बाबालाई अनुसरण गर्नु हो। फेरि सुनौ, नम्बर 1 मा आउने सहज साधन हो जो नम्बर 1 ब्रह्मा बाबा हुनुहुन्छ। उहाँ एकलाई नै हेर, अनेकलाई हेर्नुको सट्टा एकलाई हेर, एकलाई अनुसरण गर। हमसो फरिस्ताको मन्त्र पक्का गर, तब अन्तर मेटिन्छ। फेरि साइन्सको यन्त्रले आफ्नो काम सुरु गर्नेछ र तिमी सम्पूर्ण फरिस्ता देवता बनेर नयाँ दुनियाँमा अवतरित हुनेछौ। त्यसैले सम्पूर्ण फरिस्ता बन्नु अर्थात् साकार बाबालाई अनुसरण गर्नु हो। अच्छा, स्लोगन छ आजको। मनन गर्नाले जुन खुसी रूपी मक्खन निस्किन्छ, यसले नै जीवनलाई शक्तिशाली बनाउँछ। मनन गर्नाले जुन खुसी रूपी मक्खन निस्किन्छ, यसले नै जीवनलाई शक्तिशाली बनाउँछ। ज्ञानको मनन चिन्तन गर्नाले जुन खुसी रूपी मक्खन निस्किन्छ, यसले नै हाम्रो जीवनलाई के बनाउँछ त? शक्तिशाली बनाउँछ। अच्छा, सारमा मम्मी बाबाले मिठे बच्चे आत्मालाई सत्वप्रधान बनाउने चिन्ता गर, कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस्। प्रश्न, तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्किनु पर्छ? उत्तर, सदा मुखद्वारा यही शुभ बोली बोल, म नारायण बन्छु, कम होइन। हामी नै विश्वको मालिक थियौँ, फेरि बन्छौँ, तर लक्ष्य धेरै उच्च छ। त्यसैले धेरै होसियार रहनु छ, आफ्नो खाता हेर्नु छ, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गरिरहनु छ, हटफेल हुनु छैन। ओम शान्ति।
सबसे अनोखे सबसे निराले